नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। महाकाली सन्धि अनुसार पानी प्रयोगमा नेपाललाई अन्याय भएको विषय उठाउन प्रधानमन्त्रीको निर्देशन। राष्ट्रहितको पक्षमा खुलेर कुरा राख्न आग्रह। पौडेल र सिटौला पक्षको बहिष्कारका कारण कांग्रेस केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। सभापति देउवाले एकलौटी गरेको आरोप। कपिल वस्तुको कृष्णनगर सीमा क्षेत्रबाट अवैध लागु औषध सहित 4 जना पक्राउ। 432 पोका ब्राउन सुगर बरामद। आतंकवादी तालिम केन्द्रलाई लक्षित गरी भारतबाट पाकिस्तानको सीमा क्षेत्रमा आक्रमण। हवाई क्षेत्र उल्लङ्घन गरेको पाकिस्तानी पक्षको आरोप। र पोखरामा जारी आहारा र गोल्ड कप फुटबलको सेमिफाइनलमा क्यामरूनी टोली डल्फिन्स क्लबको प्रवेश। नेपाल पुलिस 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितका सम्बन्धमा खुला रूपमा छलफल गर्न निर्देशन दिनुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु हुने नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठकमा सहभागी हुने सरकारवालाहरूलाई प्रधानमन्त्री ओलीले उक्त निर्देशन दिनुभएको हो। जल तथा ऊर्जा आयोगको सचिवालयले पञ्चेश्वर बहुद्देशीय आयोजनाको कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्रीलाई जानकारी गराउन सिंहदरबारमा बैठक आयोजना गरिएको थियो। बैठकमा नेपाल भारत स्तरीय छलफलमा देशको हितपक्षमा खुलेर आफ्नो कुरा राख्न र त्यसअनुसारको तयारी गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले 23 वर्ष अघि महाकाली सन्धि अनुसार नेपालले चाँदनी दोधारा क्षेत्रमा पाउनुपर्ने 10 घनमिटर प्रति सेकेन्ड पानी हालसम्म नपाएकाले यस विषयलाई गम्भीरताका साथ उठाउन पर्ने बताउनु भएको बैठकमा सहभागी ऊर्जा मन्त्री वर्षमान पुलले जानकारी दिनुभयो। नेपाल भारतको त्यसबारेमा हामीले नेपाल पक्षको हाम्रो एजेन्डाहरू के तयारी गरिएको छ भनेर त्यसबारेमा प्रधानमन्त्रीजीलाई हामीले ब्रिफिङ गरेको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट हामीले आज ब्रिफिङ गऱ्यौँ र खास गरी पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीले तयार गरेको डिपिआर त्यसमा धेरै कुरोहरू सहमति भएका छन्। केही विषयहरू छलफलका क्रममा छन्। बैठकमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई लगायतको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले छिमेकी चीन सरकारले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभले नेपालको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभका विषयमा आज ललितपुरमा आयोजित एक कार्यक्रममा प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङले लिएको विकासको अग्रसरताले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री भएको बेला बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेको र त्यसले आफूलाई खुसी र गर्व महसुस भइरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले 2/3 स्थायी सरकार भएको र शान्ति प्रक्रियालाई मौलिक ढङ्गबाट सफलतापूर्वक सम्पन्न गरेकाले अब विकासको युग सुरु भएको जिकिर गर्नुभयो। During last decades, and we came to a successful conclusion of the very important and unique peace process of Nepal. Basically, we concluded the very sensitive and very delicate part of the peace process. Now we are heading toward concluding that historic and unique peace process through TRC. And now we created a political atmosphere of stability, which our peoples were trying their best to create that atmosphere. Now we are having a stable government leading of the 2/3 majority of the popular votes. And now we are focusing our whole attention in the economic building. कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हाउ याङछीले नेपाल र चीनबीचको सम्बन्धको चर्चा गर्दै नेपालको विकासमा चीनले सदैव सहयोग गर्ने बताउनुभयो। We are happy to see that right now the government of Nepal is leading the people on the path to seeking a goal of prosperous Nepal and happy Nepalese. So we are very happy to see that as a development partner of Nepal. We will consider the needs of the Nepalese people and the Nepalese unique tourism resources.
The Chinese government vigorously supports trustworthy and capable Chinese companies to increase their investment in the development of infrastructure in Nepal so as to assist Nepal in achieving its economic development and benefiting the Nepalese people greatly. कार्यक्रममा विज्ञहरूले नेपालको विकासको बाटोमा बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट निकै महत्त्वपूर्ण भएको धारणा राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अनिश्चित बनेको छ। एकता प्रक्रिया टुङ्ग्याउन पटक पटक गठन भएको कार्यदलले काम गर्न नसकेपछि कार्यदल भङ्ग भएका छन् र अब तल्लो तहको एकता कहिले भन्नेमा अन्यल बढेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारको नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकता अनिश्चित बनेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको 9 महिना बढी समय भइसक्दा समेत तल्लो तहको एकता प्रक्रिया अझै हुन सकेको छैन। एकताको लागि भन्दै पटक पटक कार्यदल समेत गठन भए पनि कुनै पनि कार्यदलले जिम्मेवारी पूरा गर्न सकेनन्। फलतः चौथो कार्यदल पनि भङ्ग भएपछि नेताहरू भने अब शीर्ष तहबाटै एकताको काम टुङ्ग्याउनु पर्ने पक्षमा उभिएका छन्। विवाद चर्किएपछि दोस्रो तहका नेताहरू अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अब एकताको बाँकी काम टुङ्ग्याउनु पर्ने पक्षमा उभिएका छन्। नेताहरूले अलिक पहल गरेर गर्ने हो भने त त्यो क्षणभरमै सबै कामहरू सम्पन्न हुन्छ। उहाँहरूले टाइम निकालेर त्यो ढङ्गले चाहिँ अलिकति गम्भीरतापूर्वक चाहिँ लाग्न सायद भ्याउनु भएको छैन। कामको चाप सबै कुराले गर्दाखेरि गाह्रो परिरहेको होला। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिक गाह्रो परे हुनाले कहिले कसैलाई गरिदिनु पर्यो, कहिले कसैलाई गरिदिनु पर्यो भनेर चाहिँ कार्यदलको बनाएर जिम्माहरू दिने गर्नुभएको छ होइन। तर त्यो वेबाट गएर हल हुँदैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो त। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले नै अलिकति गम्भीरतापूर्वक लिएर समय दिएर पहल गर्नुपर्छ। पटक पटक कार्यदल गठन गरिने तर कार्यदल आफै विवादमा रुमल लिएर जिम्मेवारी पूरा नहुने क्रम दोहोरिएपछि यसको असर नेकपाको तल्लो तहमा पुगिसकेको छ, जसको कारण पार्टीप्रतिको निराशा र सरकारको कामको प्रतिरक्षा गर्न सक्ने अवस्थामा नेकपाका नेता कार्यकर्ता नै छैनन्। स्थायी कमिटीले गठन गरेको कार्यदललाई सचिवालय बैठकले भङ्ग गरिदिएपछि यो निर्णयको वैधानिकतामाथि समेत प्रश्न उठेको छ। तर यो सँगै अब एकता कहिले र कसरी हुन्छ भन्ने प्रश्न समेत पेचिलो बनेको छ। तर नेताहरू भने सचिवालय बैठकले प्रस्ताव तयार पारेर स्थायी कमिटीमा पेश गर्ने र त्यही आधारमा एकताको काम अघि बढ्ने बताउँछन्। कार्यदललाई गर्ने भनेको कामको जिम्मेवारी सचिवालयले नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यसकारण अन्तिम निर्णय गर्ने स्थायी समिति हो। जेठ 3 गते दुई दलबीच पार्टी एकता भई नेकपा गठन भएपछि 3 महिनाभित्र सबै तहको एकताको काम टुङ्ग्याउने घोषणा गरिएको थियो। तर प्रदेश कमिटी गठन, जिल्ला एकताको लागि सिफारिसनामावलीप्रति अधिकांश नेताले आपत्ति जनाएपछि नेकपाले एकताको सहजताका लागि भन्दै कार्यदल गठन गरेको थियो। गठन गरिएका 4वटै कार्यदल असफल बनेपछि नेकपाका नेता थप अन्योलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 प्रस्तुत गर्नुभएको छ। उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई बैठकमा बहुमतले अस्वीकृत गरेको थियो। यसैगरी अर्थमन्त्री डाक्टर खतिवड़ाले बैठकमा प्रस्तुत गरेको भुक्तानी तथा फर्चुट विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको थियो। बैठकले अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रस्तुत गरेको सूचना प्रविधि सम्बन्धी विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर खतिवड़ाले सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 16 गते अपराह्न 1 बजे बस्नेछ। निवृत्ति भरण कोष विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यस सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यस विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो।
सेवानिवृत्त हुने सरकारी कर्मचारीलाई प्रदान गरिने पेन्सनको भार बढेर राज्य कोषबाट धान्नै नसकिने अवस्थामा पुगेको भन्दै सरकारले चालु आर्थिक वर्षदेखि योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था लागू गरेको छ। त्यसअघि सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले निवृत्ति भरण कोषका केही विषयलाई सामाजिक सुरक्षा ऐनले समेट्ने पाउनुपर्दछ भन्ने विषयमा हामीले धेरै छलफल गर्यौं र अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षाका छुट्टै व्यवस्थाहरू हुन्छन्। त्यो सामाजिक सुरक्षाको हकमा पनि यो व्यवस्थाहरू छ। त्यसो भएको हुनाले निवृत्ति भरणसँग सम्बन्धित विधेयकमा त्यो व्यवस्था नराखिएको हो। तर अपाङ्गता सम्बन्धी जति पनि सामाजिक सुरक्षाका प्रावधान छन् ती छुट्टै ऐनले नै व्यवस्था गर्ने कुरा चाहिँ मैले यहाँ जानकारी गराउन चाहन्छु। विधेयक अनुसार कर्मचारीलाई पेन्सन लगायतको रकम उपलब्ध गराउन निवृत्ति भरण कोष स्थापना गरिनेछ। कोषको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ भने आवश्यकता अनुसार प्रदेश स्तरीय कार्यालय वा शाखा कार्यालय खोल्न तथा कुनै ठाउँमा प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था छ। सरकारले किसानहरूलाई पनि परिचय पत्र वितरण गर्ने योजना अघि सारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि उत्पादनलाई बढाउन आवश्यक सहुलियतको व्यवस्था गर्ने गरी किसानहरूलाई आगामी आर्थिक वर्षबाट परिचय पत्र वितरण गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। आज संघीय संसदको राष्ट्रिय सभा बैठकमा सांसदहरूसँगको प्रश्नको जवाब दिँदै उहाँले दुध पक्न नपर्ने र तरकारी खेतीमा डोजर लगाउने अवस्था आउन नदिन सरकारले अल्पकालीन दीर्घकालीन योजना तय गरेको दाबी पनि गर्नुभयो। मन्त्री खनालले 5 वर्षभित्र कृषि उत्पादन दोब्बर वृद्धि गर्ने लक्ष्य पूरा गर्न सरकारले प्रधानमन्त्री कृषि परियोजना कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले कृषि उत्पादनलाई दोब्बर बनाउने सरकारको नीति तथा कार्यक्रम अनुसार किसानहरूलाई अनुदान, बिउ, मल, सिँचाइ लगायतका सुविधा उपलब्ध गराउने योजना अघि सारिएको स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरू राधेश्याम अधिकारी, तारादेवी भट्ट, रामनारायण बिडारी, विमला पौडेल राई, बद्रे पाण्डे, अनिता देवकोटा, कमला कुमारी ओलीले कृषि उत्पादनलाई दोब्बर बनाउने र यसको निर्यात व्यापारलाई बढाउन सरकारको आवश्यक योजना के छ भनी मन्त्री खनाललाई प्रश्न गर्नुभएको थियो। देशका विभिन्न 39 जिल्लामा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम देशैभर सञ्चालन गराउन माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। नेकपा सांसदहरूले पेश गरेको प्रस्तावमाथि भएको छलफलका क्रममा सरकारले आगामी 1 दशकभित्र सबै जिल्लामा कार्यक्रम सुरु गर्ने जानकारी दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। 2070 सालमा देशका विभिन्न 3वटा जिल्लाबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 39 जिल्लामा सञ्चालन भइरहेको छ। सरकारको नीति तथा कार्यक्रममा समेत सबै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखिएको छ। बीमा कार्यक्रम सञ्चालन भएका जिल्लामा समेत पर्याप्त मात्रामा डाक्टरको दरबन्दी मात्र होइन, औषधि र उपकरणको अभाव भइरहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको हो। नेकपा सांसद खगराज अधिकारीले प्रस्ताव दर्ता गर्दै स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई सम्बोधन गर्न र संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्न बीमा कार्यक्रम 7वटै प्रदेशमा लागू गर्न माग गरे। स्वास्थ्य सेवा हामीले कसरी प्रभाव तल्लो तहदेखि माथिसम्म गुणस्तरीय सेवा दिन सक्छौँ र रिफरल हस्पिटलहरू र प्रदेशमा एउटा रिफरल हस्पिटल स्तरीय हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैनन्। 42 लाखभन्दा शुल्क लिन नपाइने ठाउँमा 52 लाखभन्दा बढी लिएको प्रमाणित छ र त्यस्ता कलेजहरूलाई अनुगमन गरेर चिकित्सा शिक्षा उच्च आयोगले ती मेडिकल कलेजहरूलाई डिएफिलेट पनि गर्न सक्नुपर्दछ र जनतालाई गुणस्तरीय चिकित्सा शिक्षा पनि दिन सक्नुपर्दछ। सांसदहरूले बीमा बापतको प्रिमियममा विपन्न वर्गका लागि सहुलियतको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। बीमाको नाममा बिचौलिया मौलाउने काम हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका सांसदहरूले स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू र तिनको समाधानका लागि स्वास्थ्य बीमा अन्तर्गतका कार्यक्रम सबै जिल्लामा सुरु गर्न माग गरे। अति विपन्न गरिबीको रेखामुनि रहेका मध्यम परिवारकाहरूले जसले स्वास्थ्यमा पहुँचको लागि जुन राहत, जुन पैसा बुझाउनु पर्ने हुन्छ त्यो बुझाउन नसकेको कारणले स्वास्थ्य बीमाको सुविधा लिन नसकेकोले यसको जिम्मेवारी सबभन्दा पहिला नेपाल सरकारले तिर्छु भनेर त्यो जिम्मेवारी लिन जरुरी छ। भने बीमा राज्य बीमाको हो भने त्यहाँ सिंगल पेयर सिस्टम हुनुपर्छ र त्यहाँ कुनै पनि बिमाको एजेन्टहरू हुनु हुँदैन, जसले गर्दा त्यसको एडमिनिस्ट्रेटिभ कस्ट पनि सबभन्दा थोरै हुन्छ र जसले गर्दा हाम्रो नागरिकले जसले बिमा गरेका छन् तिनले सबभन्दा ज्यादा हेल्थ केयर पाउने अवस्था आउन सक्छ। बिमा कस्तो सिंगल पेयर हो कि
युनिभर्सल हेल्थ केयरमा हो कि अथवा राज्य बिमक भएर गर्ने हो कि कस्तो बिमा हो भन्ने कुराका बारेमा चाहिँ क्लियर भएर यसलाई लागू गर्ने कुरा गर्नुपर्छ। जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले स्वास्थ्य संस्थामा जनशक्ति उपकरण र औषधिको अभाव हुन नदिन मन्त्रालयले ध्यान दिएको जानकारी दिए। मन्त्री यादवले सबै जिल्लामा बिमा कार्यक्रमको पहुँच पुर्याउने लक्ष्य अनुरूप आगामी वर्ष थप 8 जिल्लामा बिमा कार्यक्रम कार्यान्वयन गर्न लागि बताए। अहिले पनि हेरिराख्नु भएको छ, गृह मन्त्रालयको पनि हस्पिटल छ, सङ्घीय मामलाको पनि हस्पिटल छन्। त्यस्तै चाहिँ अहिले जुन हस्पिटलको कुरा उहाँले गर्नुभएको छ, हामी नीति योजनामा भनेअनुसार 5वटा प्रदेशमा प्रतिष्ठान छन्, 2 र 7मा छैनन्। हामी मात्र यो 2टाको चाहिँ प्रस्ताव लगेछौँ र त्यसैमा चाहिँ हामी एनालिसिस गरेछौँ। बाँकी शिक्षा मन्त्रालयको क्वेसन हो, त्यसबाट एन्सर आउनुपर्ने, यो एन्सर दिन म उचित ठान्दैन। त्यस्तै चाहिँ गण्डकी मेडिकल कलेजको समस्या, गण्डकी मेडिकल कलेज चाहिँ न त्यसको हस्पिटल र त्यहाँ जुन पढाइ भइरहेको छ त्यो शिक्षा मन्त्रालय अन्तर्गत भएकोले यसको जवाब उचित चाहिँ शिक्षा मन्त्रालयबाट आउन चाहिँ मलाई उचित लाग्दछ। सांसदहरूले स्वास्थ्य सेवामा कसैलाई विभेद नगर्ने भनी संविधानले प्रत्याभूत गरेको भए पनि दुर्गमका जनताले डाक्टर नभएको स्वास्थ्य चौकीबाट स्वास्थ्य सेवा पनि नपाउने स्थिति रहेको बताए। गत पुस 4 गते सङ्घीय संसद सचिवालयमा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि मङ्गलबार प्रतिनिधि सभाको बैठकमा छलफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृत राज काफले, काठमाडौँ। स्वास्थ्य उपचारमा आम नागरिकको पहुँच सहज बनाउन नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको 3 वर्ष बितेको छ। यो अवधिमा कार्यक्रम सञ्चालन गरिएका विभिन्न 38 जिल्लाका करिब 16 लाख नागरिकले आफू तथा आफ्नो परिवारको स्वास्थ्य बीमा गराएका छन्। तर यी मध्ये कति नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाए भन्ने तथ्याङ्क राज्यसँग छैन। शान्ता लम्सालको रिपोर्ट। नेपाल सरकारले 2072 साल चैत 25 गतेदेखि कैलाली जिल्लाबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिले विभिन्न 38 जिल्लामा विस्तार भएको छ। 1 वर्षका लागि एउटा परिवारबाट 2500 रुपैयाँ लिएर बिमा गर्ने र 1 वर्षको अवधिमा 50,000 सम्मको निशुल्क उपचार उपलब्ध गराउने सरकारको यो अभियानमा अझै 2.5 करोड भन्दा बढी नागरिक समेटिएका छैनन्। तैपनि गरिबीकै कारण कुनै पनि नागरिकले उपचार नपाएर मर्नु नपरोस् भन्ने उद्देश्यका साथ सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनेको दाबी बीमा बोर्डको छ। वटा नेपालका जिल्लाहरूमा गरिबीको परिचय पत्र सरकारले बाँडेको छ। त्यसमा अति गरिब वर्गमा पर्ने नागरिकहरूलाई, त्यस्ता परिवारहरूलाई राज्यबाट नै योगदान रकम जुन 2500 रुपियाँ छ त्यो चाहिँ राज्यले नै तिर्दिने व्यवस्था पनि गरेको छ। त्यो व्यवस्था अनुसार हालसम्म करिब 3 लाख त्यस्ता अति गरिब व्यक्तिहरू चाहिँ स्वास्थ्य बीमामा सदस्य भइसकेका छन् र बिरामीहरूले सेवा पनि लिइराखेको अवस्था चाहिँ छ। स्वास्थ्य मन्त्रालयका अनुसार स्वास्थ्य बीमा कार्यक्रमको यो अवधिमा विभिन्न 25 जिल्लामा गरिबीको परिचय पत्र समेत वितरण भएको छ, जस अनुसार पहिचान भएका अति गरिब र विपन्न परिवारको स्वास्थ्य बीमा सरकार आफैले गरिदिने गरेको छ। तर पनि स्वास्थ्य बीमा गरेकाहरू नै उपचार पछिको भुक्तानी र सेवा संरचना झन्झटिलो रहेको बताउँछन्। बिमा त एकदम ठिक छ, तर अस्ति आएर 1 दिन 2 दिन बसेको हामी, फेरि 3-4 दिन लाग्छ रिपोर्ट आउनु भन्नुभयो। हामी गयो घर, रिपोर्टहरू दिएर फेरि आज बिहान भिडियो एक्सरे गर्दाखेरि डाक्टरै हुनुहुन्न चेक गर्ने। अब फेरि भोलिपल्ट अब ल भन्नुहुन्छ। तर बिमाबाट त एकदम राम्रो भइरहेछ, बिरामीहरूलाई नि ख्याल भइरहेको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार कार्यक्रम सुरु गरिएका 38 जिल्ला मध्ये पाल्पा जिल्लामा बिमित हुनेको संख्या 50% पुगेको छ। तर अधिकांश जिल्लामा बिमा योजना र बिमा पछिको सुविधाका विषयमा पर्याप्त शिक्षा नपुग्दा निकै थोरै सर्वसाधारण यो कार्यक्रममा समेटिएका छन्। सरकारले 3 वर्षभित्र देशभर यो कार्यक्रमको विस्तार गरी आम जनताको स्वास्थ्यमा पहुँच बढाउने प्रतिबद्धता जनाए पनि स्वास्थ्य बीमा कार्यक्रममा सहभागीहरूको संख्या यो बीचमा 16 लाख भन्दा माथि पुगेको छैन।
स्वास्थ्य बीमा कार्यक्रम अनुसार एक परिवारको उपचार खर्च बापत 50,000 रुपियाँसम्मको उपचार बीमा पाउनेछन्। यसका लागि 5 जनासम्मको परिवारले एकमुष्ट 2,500 प्रिमियम बुझाउनु पर्छ। उक्त रकम एक व्यक्ति वा त्यो भन्दा बढी सदस्यका लागि 50,000 सम्मको उपचार सुविधा दिइनेछ। परिवारमा 5 जना भन्दा बढी छन् भने बढी भएका प्रत्येक व्यक्तिको 420 रुपियाँ थप तिर्नु पर्नेछ। नियम अनुसार 5 भन्दा बढी परिवार सदस्य भए पनि निशुल्क उपचारको सीमा 50,000 रुपियाँ नै तोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं के तपाईले स्वास्थ्य बीमा गर्नुभयो? हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा। स्वास्थ्य बीमा गरेको चाहिँ छैन। अब अलिअलि डिस्काउन्ट हुन्छ भनेर सुने हो। डिस्काउन्ट त्यति राम्रो भएको पनि देखेन, त्यति मात्रै हो। हाम्रो उसमा टोली गएको पनि छैन। खोइ स्वास्थ्य बिमा खुल्यो भनेर चाहिँ यसो गाउँतिर हल्ला चाहिँ सुने हो, नत्र त अरू त केही पनि थाहा छैन। अब काठमाडौँ उपत्यकालाई दिएको छैन क्या र, होइन? दिएदेखि हुन्थ्यो भन्ने हो। सरकारले अब सबै जिल्लामा सबै घर घरमा पुर्याउने भन्छ, तर उयो नारामा मात्रै सीमित छ, व्यवहारमा छैन। अहिले म हालै साल न्युजमा सुनेको के सरकारले स्वास्थ्य बिमा ल्याइएको छ भनेर, अब त्यसको कस्तो प्रक्रिया हो के कस्तो हो त्यो बढी जानकारी छैन। यति मात्रै हो कि स्वास्थ्य बिमा आएको छ भनेर। मलाई त केही थाहै छैन। चेकअप गर्न आइए स्वास्थ्य बिमा भर्नुपर्छ, और के गर्ने। स्वास्थ्य बिमा भरेर और इलाज हुन्छ। इलाज गरिरहेको छु म, बतडीबाट आया हुँ, इलाज गरिरहेको छु। स्वास्थ्य बिमाबाट इलाज हुन्छ, सबैले राम्रो तरिकाले इलाज हुन्छ। हाम्रो गाउँघरमा स्वयंसेविकाहरू मार्फत एउटा एजेन्ट हुँदो रहेछ, नेपाल सरकारले प्रोभाइड गरे। अनि उहाँहरूले चाहिँ 2500 रुपियाँ शुल्क लिएर 5 जना व्यक्तिलाई तपाईँको 1 वर्षभित्रमा 50,000 सम्मको बिमा चाहिँ सेवा प्रदान गरेको छ भन्ने कुरा चाहिँ मलाई त्यति थाहा छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले बहिष्कार गरेपछि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। पौडेल र सिटौला पक्षको बहिष्कारका कारण आजको लागि बोलाइएको बैठक बस्न नसकेको हो। बैठकका लागि सभापति शेरबहादुर देउवा पक्षका नेता मात्रै उपस्थित थिए। पार्टीको निर्णय प्रक्रियामा सभापति देउवाले एकलौटी गरेको भन्दै पौडेल र सिटौला पक्षले विरोध स्वरूप बैठक बहिष्कार गरेको हो। महासमिति बैठकको निर्णय विपरीत बहुमतको आधारमा आइतबार विधान पारित गरेपछि असन्तुष्ट बनेका पौडेल र सिटौला समूहका नेताहरू बैठकमा उपस्थित नभएको बताइएको छ। महासमितिको 2/3 बढी संख्याबाट उठाइएको आवाजलाई विधानमा नसमेटिएको भन्दै संस्थापन इतर समूहले असहमति जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विधानका विषयमा सहमति खोज्नका लागि बैठक स्थगित गरिएको बताउनुभयो। तर पूर्व पदाधिकारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू समेतको सहभागिता र सक्रियता छलफलपछि आज बैठकलाई विषय प्रवेश गरेर बहुमतीय र अल्पमतीय प्रक्रियाबाट केही विषयहरूलाई निरूपण गर्ने भन्दा बैठकलाई अहिले स्थगन गर्ने र ती विषयहरूमा केही दिन पछाडि बस्ने बैठकमा जानु पूर्व नै तयारी गरेर जाने भन्ने उद्देश्यका साथ बैठक स्थगित भएको छ। जिल्ला सभापतिहरू र बहुसंख्यक महासमिति सदस्यहरूले केन्द्रीय नेताहरू तल्लो तहबाट निर्वाचित भई महाधिवेशन प्रतिनिधि बन्नुपर्ने प्रस्ताव राखेका थिए। तर 10 माघदेखि सुरु भएको केन्द्रीय समितिको बैठकले पुरानै व्यवस्थालाई कायम राखी विधान बहुमतमा पारित भएको थियो। कांग्रेसको पुरानो विधानमा केन्द्रीय पदाधिकारी सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि र महासमिति बैठक सदस्य हुने गरी व्यवस्था गरिएको छ। समाचारमा एकैछिन विश्रामपछि कपिलवस्तुको कृष्णनगर सीमा क्षेत्रबाट अवैध लागू औषध सहित 4 जना पक्राउ, 432 बोका ब्राउन सुगर बरामद।
आतंकवादी तालिम केन्द्रलाई लक्षित गरी भारतबाट पाकिस्तानको सीमा क्षेत्रमा आक्रमण, हवाई क्षेत्र उल्लङ्घन गरेको पाकिस्तानी पक्षको आरोप। र पोखरामा जारी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा क्यामरूनी टोली दाउफिन्स क्लबको प्रवेश, नेपाल पुलिस 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले इट्टा भट्टामा बालबालिकालाई काम लगाइएको भेटिए कडा कारबाही गरिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले बालबालिकाहरूलाई काममा नलगाउने शर्तका साथ इट्टा भट्टामा श्रमिक लिने व्यवस्था हुनुपर्ने समेत बताउनु भयो। उहाँले इट्टा भट्टामा काम गर्ने श्रमिकको बालबालिकाको शिक्षाका लागि घुम्ती विद्यालय वा अन्य विकल्पमा ध्यान दिन जरुरी रहेको बताउनु भयो। इट्टा भट्टा स्वास्थ्यका लागि जोखिमयुक्त क्षेत्र भएकोले उपचार केन्द्रको पनि व्यवस्था गरिनुपर्ने उहाँको भनाइ छ। उहाँले इट्टा भट्टा उद्योग स्थापना गर्दा मापदण्ड अनुसार नै स्थापित हुनुपर्नेमा पनि जोड दिनुभयो। नेपाल सरकारका उपसचिव प्रेम प्रसाद सञ्जेलले सरकारले आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको दावी गर्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। उपसचिव सञ्जेलले निजामती कर्मचारी ऐन विपरीत आफूलाई 70 दिन पनि नपुगे विराटनगर श्रम कार्यालयबाट सरुवा गरिएको तथा तलब समेत रोक्का गरेको भन्दै न्यायका लागि 2 दिनभित्रै सर्वोच्च अदालत जाने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले 2 वर्ष काम गर्न दिनुपर्नेमा निजामती ऐन विपरीत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले आफूलाई ऐन विपरीत 70 दिनमै सरुवा गरेको भन्दै उनीमाथि विभागीय कारबाही गर्न पनि माग गर्नुभयो। मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भने निजामती सेवा ऐन 2049 को दफा 18 को दफा 3 को खण्ड खले भनेको छ। र यदि त्यस्तो सरुवा अरु 24 वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालय खुदका बौलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। आफूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गैरकानूनी ढंगले सरुवा गरेर दुःख दिएको उपसचिव सञ्जेलको भनाइ छ। उपसचिव सञ्जेलले आफूलाई गरिएको सरुवा गैरकानूनी भएको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जानकारी गराएको उल्लेख गर्दै त्यसमा सचिव दाहालले अझै सुनुवाई नगरेकोमा पनि आक्रोश व्यक्त गर्नुभयो। आफू भ्रष्टाचार विरोधी भएकाले अन्यायमा पार्ने काम भइरहेको उपसचिव सञ्जेलको दाबी छ। कपिलवस्तुको कृष्णनगर सीमा क्षेत्रबाट अवैध लागू औषधसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बाणगंगा नगरपालिका वडा नम्बर 7 का 18 वर्षीय परदेशी थारू, 31 वर्षीय सन्दीप भुषाल, 26 वर्षीय राजु थापा र अर्घाखाँची जिल्ला शीतगंगा नगरपालिका वडा नम्बर 9 बस्ने 19 वर्षीय उदय सुनवार रहेको प्रहरीले जनाएको छ। भारतीय बजार बडनीबाट लुकीछिपी सीमानाका पार गरी लागू औषध नेपालतर्फ ल्याउँदै गर्दा कृष्णनगर नगरपालिका वडा नम्बर 2 स्थित बस पार्कबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका 4 जनाबाट 432 पुरिया ब्राउन सुगर, 2 पत्ता 27 थान ट्याब्लेट र स्म्यासो जस्तो देखिने नीलो 3 थान क्याप्सुल फेला परेको प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालतबाट थप अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको प्रहरीले जानकारी दिएको छ। आतंकवाद नियन्त्रणको माग गर्दै काठमाडौँ स्थित पाकिस्तानी राजदूतावास अगाडि प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीले विश्व शान्ति र आतंकवाद अन्त्यको कामना गरेका छन्। एक रिपोर्ट। शान्तिप्रेमी युवाहरूको समूहले सोमबार दिउँसो काठमाडौँ स्थित पाकिस्तानी दूतावास घेराउ गरेका छन्। शान्तिका दूत भगवान गौतम बुद्धको तस्विर सहितको पर्चा र पम्पलेट बोकेर युवाहरूले प्रदर्शन गरेका हुन्। हिंसा तथा रक्तपात विरोधी उनीहरूले स्टप ब्लड सीट नारा लगाए। त्यस्तै डाउन विथ टेररिजमको पनि नारा लगाए। आतंकवादले कोही कसैको भलो नगर्ने युवाहरूको धारणा छ। नेपालले संसारमा विश्व शान्तिको कामना गरेको भन्दै उनीहरूले संसारमा रक्तपातको अन्त्य
हुनुपर्ने बताए। गौतम बुद्धको देशले शान्तिको सन्देश विश्वभर घन्काउनु पर्ने युवाहरूको भनाइ छ। पाकिस्तानले आतंकवादी गतिविधि गर्नेलाई छुट दिन नहुने भन्दै युवाहरू पाकिस्तान दूतावास घेर्न पुगेका हुन्। युवाहरूले नेपाल जहिले पनि शान्तिको पक्षमा रहेको बताए। हिंसाका घटनालाई कुनै पनि राष्ट्रले बढावा दिन नहुने उनीहरूको धारणा छ। दूतावास घेर्न पुगेका युवाहरूले शान्तिको पक्षमा नारा पनि लगाएका थिए। गौतम बुद्ध जन्मेको देश नेपालले विश्वमा सधैँ शान्तिको पक्षमा लागेकाले संसारका सबै मानिसहरू बीच वसुधैव कुटुम्बकम अर्थात् पृथ्वीमा रहेका सबै नागरिकहरू बीच भाइचाराको भावना हुनुपर्ने उनीहरूको माग छ। युवाहरूले दूतावास घेर्दा ठूलो संख्यामा प्रहरी तैनाथ गरिएको थियो। युवाहरूको शान्तिको चाहनालाई स्थानीयवासीले पनि समर्थन गर्दै दूतावास घेराउमा सहभागिता जनाएका थिए। युवाहरूले भारतको कश्मीर स्थित पुलवामा भएको आत्मघाती आक्रमणको निन्दा गरेका थिए। उनीहरूले आतंकवादलाई प्रश्रय नदिन पाकिस्तानलाई चेतावनी दिएका छन्। गत फेब्रुअरी 14 मा पाकिस्तानमा आधारित जैश ए मोहम्मद आतंकवादी समूहले भारतको कश्मीरमा आक्रमण गराएको थियो। पुलवामा भएको घटनाको विश्वभरबाट निन्दा पनि भइरहेको छ। पुलवामा घटनामा 40 भन्दा बढी भारतीय सैनिकको ज्यान गएको थियो। आत्मघाती आक्रमणमा 40 भन्दा बढी सुरक्षाकर्मी मारिएपछि बदला स्वरूप भारतले पाकिस्तान भित्रै सैन्य कारबाही पनि गरेको छ। युवाहरूले संसारभरबाट आतंकवाद अन्त्य हुनुपर्ने कामना गरेका छन्। युवाहरूले गरेको कामना अनुरूप पाकिस्तानले आतंकवाद नियन्त्रणमा कहिले ध्यान दिला। पोखरा विश्वविद्यालयका पदाधिकारी र कर्मचारीमाथि हातपात गरेका विद्यार्थीको रिहाई र परीक्षामा फेल भएकालाई पास गराउन पर्ने माग गर्दै विद्यार्थीहरूले थालेको आमरण अनसन आज तेस्रो दिन पनि जारी छ। गत शुक्रबार विभिन्न माग राखेर प्रशासन पुगेका विद्यार्थीहरूले आवेगमा कार्यालय तोडफोड र पदाधिकारीमाथि हातपात गरेका थिए। विश्वविद्यालयका पदाधिकारी र कर्मचारीमाथि हातपात गर्ने विभिन्न 22 जना विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। यता विश्वविद्यालयको 4औं वर्षको 7औं सेमेस्टरका विद्यार्थीको परीक्षाफल प्रकाशनमा अनियमितता भएको विद्यार्थीहरूले दावी गरेका छन्। उत्तर पुस्तिकाको पुनः परीक्षण, पक्राउ परेका विद्यार्थीको रिहाई, उत्तर पुस्तिकामा लापरवाही गर्ने शिक्षकलाई कारबाहीको दायरामा ल्याउन पर्ने लगायतका माग विद्यार्थीहरूको छ। यता प्रशासनले भने विद्यार्थीहरूका जायज माग पूरा गर्न आफूहरू प्रतिबद्ध भए पनि विद्यार्थीहरूले आवेगमा घटना घटाएको भन्दै आमरण अनसनमा बसेका विद्यार्थीको मागप्रति व्यवस्था गरेको छ। जनताको सेवा गर्न खोटिएका सरकारी कर्मचारी जिम्मेवार नबन्दा सेवाग्राहीले हरेक सरकारी कार्यालयमा शास्ति बेहोर्न परेको छ। यो विषय हामीले निरन्तर उठाउँदै आएका छौँ। सेवाग्राहीको कामप्रति सरकारी कर्मचारी निरन्तर जवाफदेही नबन्दा सर्वसाधारण हैरान छन्। जुन हैरानी पछिल्लो पटक हामीले ताहाचल स्थित श्रम कार्यालयमा देख्यौं र बहानाबाजी गरेर काम चोर्दै दिन कटाउने कर्मचारीलाई सेवाग्राहीको नियमित काममा फर्किन बाध्य बनायो। मेनुका श्रेष्ठको रिपोर्ट। जनताको सेवक भन्ने सरकारी कर्मचारीले सधैँ जसो छलछाम गरेर नागरिकलाई दुःख दिने गरेका छन्। जुन हैरानी सबैभन्दा बढी मालपोत कार्यालय, श्रम कार्यालय तथा यातायात व्यवस्था कार्यालयमा बढी देखिन्छ। यस्तै दृश्य सोमबार काठमाडौँको ताहाचल स्थित श्रम कार्यालयमा पनि देखियो। बिहान 9 बजेतिरै कार्यालयमा पुगेका सेवाग्राही 1 बजेसम्म पनि कर्मचारी कार्यकक्षमा नआएपछि आक्रोशित थिए। कार्यालयको सूचना तथा प्रविधि शाखाका मुख्य कर्मचारी कार्यालयमा उपस्थित नहुँदा सेवाग्राहीको काम 1 बजेसम्म ठप्प बन्यो। कर्मचारीलाई खोज्दै भौतारिएका सेवाग्राहीलाई उपलब्ध कार्यालय सहयोगीले जरुरी मिटिङमा भन्दै हुन्छ विपुल सरसँग गफरौँ हैन। एकछिन वेट गरौँ, के जवाफ आउँदो रहेछ म पनि गफर्छु है त। सेवाग्राहीसँगै सञ्चारकर्मी कार्यकक्षमा पुगेको सूचना पाए लगत्तै घाम तापेर बसेका कर्मचारी त कार्यकक्षमा आइहाले, तर प्रतिक्रिया दिन इन्कार गरे। टेलिभिजनले सोधखोज गरेपछि
अन्यत्र काममा व्यस्त रहेका गैर जिम्मेवार कर्मचारीहरू तत्काल कार्यकक्षमा देखा परे लगत्तै सेवाग्राहीको काम पनि भयो। तपाईहरुले प्रेसर दिनुभयो आज हैन, थ्यांक यू त्यसको लागि। तपाईहरुले प्रेसर गरेको कारणले गर्दा मैले अहिले हाम्रो पासपोर्ट होल्ड गरिरहेको थिएँ, त्यो पासपोर्टहरू पाएँ हैन। जबकि सरकारी कर्मचारी उहाँ चाहिँ यही हुनुहुँदो रहेछ, जस्ट आफ्नो सरकारी कामहरू छोडेर बाहिर जानुभएको रहेछ, अहिले आएर गरिदिनु भयो। यो श्रम कार्यालयको वितण्ड दृश्य जनताको सेवा गर्न भने नागरिकले बुझाएको करको तलब खाएर पालिएका कर्मचारीको मनोदशा कस्तो छ भने गतिलो उदाहरण हो, जसले सरकारी कर्मचारीको मानसिकता नफेरिदासम्म नागरिकले कहिले परिवर्तनको अनुभूति गर्न पाउँदैनन् भन्ने स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ। सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा मुलुकभरि सञ्चालित निजी विद्यालय आबद्ध नहुने भएका छन्। निजी तथा आवासीय विद्यालयहरूको छात्र संगठन प्याप्सन तथा एनप्याप्सनले निजी विद्यालयप्रति सरकारको व्यवहार पूर्वाग्रही रहेको भन्दै सुरक्षा कोषमा सूचीकृत नहुने निर्णय गरेका हुन्। अञ्जना लामिछानेको रिपोर्ट। सरकारले नयाँ युगको सुरुवातका रूपमा शुभारम्भ गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अनुसार सबै निजी क्षेत्र तथा रोजगारदाता सम्बन्धी विवरण अनिवार्य रूपमा कोषमा सूचीकृत गर्नुपर्छ। सामाजिक सुरक्षा कोषमा सूचीकृत मजदुर तथा श्रमिकले योगदानका आधारमा अवकाशपछि विभिन्न सुविधा पाउनेछन्। तर सामाजिक सुरक्षा योजना अन्तर्गत सरकारले अघि सारेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा लाखौं शिक्षक तथा विद्यालयमा कार्यरत कर्मचारी नसमेटिने भएका छन्। सरकारले अनिवार्य सूचीकृत हुन सार्वजनिक सूचना निकाले लगत्तै प्याप्सनले गत मङ्सिर 27 गते सबै विद्यालय सञ्चालकलाई पत्र लेखी सामाजिक सुरक्षा कोषमा सूचीकृत नहुन आह्वान गरेको हो। तथ्याङ्क अनुसार हाल देशभर करिब 10,000 निजी विद्यालय छन् र ती विद्यालयमा करिब 5 लाखले रोजगारी पाइरहेका छन्। शिक्षा मन्त्रालयले पूर्ण नाफामूलक निजी विद्यालयलाई 3 वर्षभित्र सेवामूलक निकायका रूपमा रूपान्तरण हुन समय सीमा दिए पनि निजी विद्यालय सञ्चालकहरू आर्थिक हिसाबमा यो कार्यक्रममा समेटिनै नसकिने बताउँछन्। शिक्षालयलाई चाहिँ कस्तो गरेछ भने 25% आम्दानीमा ट्याक्स लगाएको छ हैन, 25% पनि तिर्नुपर्छ। अर्को कुरा तपाईको चाहिँ 10 देखि 15% के अरे छात्रवृत्ति दिए भनेछ, त्यो गरेर 40% भयो। अब 20% यो सामाजिक सुरक्षा कोषमा के अरे त्यसमा थप भन्यो भने 60% त त्यही मात्रै भयो। अब स्थानीय सरकारले फेरि 1% 2% भनेर लिएर आएछ। त्यसो गरेर तपाईँको ट्याक्समा बसेर एउटा प्यारेन्ट्सले कसरी बिहोर्न सक्छ भनेको के त बिहोर्नै सक्दैन। भोलि कार्यान्वयन हुँदैन, राज्यले ल्याएको राम्रो पोलिसी भए तापनि त्यो कार्यान्वयन हुँदैन। सरकारले 3 महिनाभित्रै सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन सबै रोजगारदातालाई दिएको समय सीमा काठमाडौँ उपत्यकामा गुज्रिसकेको छ, तर यो अवधिमा एउटा पनि विद्यालय सूचीकृत भएका छैनन्। अन्य प्रदेशमा पनि सूचीकृत हुने समय गुज्रिन लाग्दा समेत विद्यालय सञ्चालकहरू अटेर गरेर बसेका छन्। कोषले भने यो कार्यक्रम सबै प्रकारका रोजगारदाताका लागि बाध्यकारी भएकाले कोषमा आबद्ध नहुने रोजगारदातामाथि कारबाही हुने जनाएको छ। अझै अब हामीले हिजो समय सक्यो, तर धेरैजना आउनु भएको छैन। तर उहाँहरूलाई यहाँ नल्याएर कहाँ पठाउने त? अरू विदेशका सामाजिक सुरक्षा योजनामा त उहाँहरू आबद्ध हुन सक्नुहुन्न। त्यसले गर्दा अल्टिमेटली आउने यहीँ हो। केही समय पनि सरकारले अझै प्रदान गर्छ, उहाँहरूलाई पटक पटक आह्वान गरिन्छ। तर बारम्बार आह्वान गर्दा पनि अटेर गर्नेलाई त सरकारले उहाँहरूलाई चाहिँ अब नवीकरणमा चाहिँ अलिकति कडाइ गर्ने हैन, त्यस्ता विभिन्न प्रावधानले सरकारी सेवा सुविधाबाट वञ्चित गरेर भए पनि उहाँहरूलाई यहाँ आउन बाध्य पार्ने नै हो। यसको विकल्प नै छैन अर्को। संविधानको धारा 34ले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। त्यसैका आधारमा सरकारले सामाजिक सुरक्षा योजना कार्यान्वयनमा बढी चासो देखाएको हो। तर पनि यो करिब 4 महिनाको अवधिमा 2000 रोजगारदाता पनि कोषमा सूचीकृत भएका छैनन्। जुन कार्यक्रमबाट लाभ लिन कोषमा कम्तीमा 6 महिना योगदान पुर्याउनु पर्छ र त्यस बापत श्रमिकले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाका लागि औषधि उपचार तथा स्वास्थ्य सेवाको सुविधा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि आतंकवादी तालिम केन्द्रलाई लक्षित गरी भारतबाट पाकिस्तानको सीमा क्षेत्रमा आक्रमण, हवाई क्षेत्र उल्लङ्घन गरेको पाकिस्तानी पक्षको आरोप र पोखरामा जारी आहादारा गोल्ड कप फुटबलको सेमिफाइनलमा क्यामरूनी टोली डाल्फिन्स क्लबको प्रवेश, नेपाल पुलिस क्लब 2-1 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँ मलका व्यवसायीहरूले मल खाली गराउने कर्मचारी सञ्चय कोषको निर्णय तत्काल नसच्याए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ मल व्यापार संघले आफूहरूलाई हटाउने कोषको निर्णय गैर कानुनी भएको भन्दै त्यसलाई नमान्ने अडान लिएका छन्। ठेक्का सम्झौता तोडिएपछि कोषले मललाई कर्पोरेट हाउसका रूपमा सञ्चालन गर्न व्यवसायीहरूलाई पसल हटाउन निर्देशन दिएको छ। मलमा 14 वर्षदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई कोषले 81 हटाउन नपाउने संघीय अध्यक्ष सुषमा महराले बताउनु भयो। उहाँले ठेकेदारसँगको असन्तुष्टिले कोषले व्यवसायीहरूलाई मर्कामा पार्न नहुने तर्क पनि गर्नुभयो। लाखौं लगानी गरेर व्यवसाय गरिरहेकाहरूलाई कोषले सडकमा ल्याउन खोजेको उहाँको गुनासो थियो। मलमा झण्डै 300 पसल छन्। माघ 13 गते 1 महिने सूचना जारी भएकोमा 5 फागुनमा पुनः सूचना जारी गर्दै सञ्चय कोषले आफ्नो स्वामित्वमा रहेको काठमाडौँ मल खाली गर्न व्यवसायीहरूलाई 21 दिने अल्टिमेटम दिएको छ। अब पालो खेल समाचारको। क्यामरूनी टोली डल्फिन्स क्लबले 17औं आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबलाई हराउँदै डल्फिन्सले सेमिफाइनलको यात्रा तय गरेको हो। निर्धारित अवधिमा 1-1 गोलको बराबरीमा पुगेको खेलको अतिरिक्त समयमा डल्फिन्सको थप 1 गोल गरेपछि नेपाल पुलिस 2-1 गोल अन्तरले पराजित भएको हो। डल्फिन्सले सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। सहारा क्लबको आयोजनामा सञ्चालित 17औं संस्करणको आहारारा गोल्ड कपको पहिलो सेमिफाइनल खेल भोलि रुसलान 3 स्टार र विभागीय टोली सशस्त्र प्रहरी बलबीच हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। महाकाली सन्धि अनुसार पानी प्रयोगमा नेपाललाई अन्याय भएको विषय उठाउन प्रधानमन्त्रीको निर्देशन। राष्ट्रहितको पक्षमा खुलेर कुरा राख्न आग्रह। पौडेल र सिटौला पक्षको बहिष्कारका कारण कांग्रेस केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। सभापति देउवाले एकलौटी गरेको आरोप। कपिलवस्तुको कृष्णनगर सीमा क्षेत्रबाट अवैध लागु औषध सहित 4 जना पक्राउ। 432 पोका ब्राउन सुगर बरामद। आतंकवादी तालिम केन्द्रलाई लक्षित गरी भारतबाट पाकिस्तानको सीमा क्षेत्रमा आक्रमण। हवाई क्षेत्र उल्लङ्घन गरेको पाकिस्तानी पक्षको आरोप। र पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा क्यामरूनी टोली डल्फिन्स क्लबको प्रवेश। नेपाल पुलिस 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।